सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं मौसम सम्बन्धी प्रसंगबाट। जनकपुर सहित देशको अधिकांश ठाउँमा मौसममा परिवर्तन आएको छ। पश्चिम वायु, स्थानीय वायु र पूर्वी भूभाग नजिक बनेको न्यून चापिए क्षेत्रको प्रभावका कारण देशका अधिकांश स्थानमा पानी परेको छ। निरन्तर झरीका कारण नारायणगढ मुगलिन सडक खण्डमा पहिरो समेत गएको छ। पश्चिम वायुको सामान्य प्रभाव, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक बनेको न्यून चापिए क्षेत्रको प्रभावका कारण वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मौसम बदली भएको छ। महाशाखाका अनुसार देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। यस वर्ष वैशाख लागेदेखि नै मौसममा बदली आइरहेको र प्री मनसुन सुरु भएकोले वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाले अबको 3 दिनसम्म सामान्यदेखि पूर्ण बदली हुने र मेघगर्जनसहित वर्षा हुने बताएको छ। सोमबार दिनभर काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली हुनेछ भने केही स्थानमा मेघगर्जनसहित चट्याङ पर्ने र असिना हावाहुरी सहित वर्षा हुनेछ। त्यस्तै मंगलबार पनि पश्चिमी भूभागका धेरै स्थानहरू र मध्य तथा पूर्वका केही स्थानहरूमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै 24 गते बुधबार पनि देशभर आंशिकदेखि सामान्य बदली रहने र पहाडी क्षेत्र, पूर्वी र मध्य तराईका केही स्थानमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको अनुमान पनि महाशाखाले गरेको छ। धनुषामा एक श्रीमानले श्रीमतीको हत्या गरेर जंगलमा गाडेको शव 4 दिनपछि फेला परेको छ। धनुषाको मिथिला नगरपालिका वार्ड नम्बर 9 लाल भिट्टीका 28 वर्षीय हरि चौहानले आफ्नो कान्छी सालीसँगको प्रेम सम्बन्धका कारण आफ्नो श्रीमतीको हत्या गरेका हुन्। चौहानले 25 वर्षीय पत्नी बिना चौहान लामाको हत्या गरेको प्रहरीले जनाएको छ। श्रीमतीले तिम्रो अवैध सम्बन्ध मेरो बहिनीसँग छ, तिमी जहिले नि ढिलो गरी घर आउँछौ भनेर मानसिक यातना दिँदै आएकोले आवेशमा आएर हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा देखिएको प्रहरीले जनाएको छ। चौहानले बिनालाई बल्लो काट्ने बहानामा लालगढ सामुदायिक वन स्थित मर्गिनी खोलामा लगेर उसैले लगाएको सालले घाँटी बेरेर हत्या गरी शवलाई जंगलमै गाडेको अवस्थामा प्रहरीले 4 दिनपछि उत्खनन गरेर निकालेको छ। वैशाख 18 गते बिहिबार साँझ करिब 5:30 बजेको समयमा बिनालाई बलो काट्न जंगल जाउँ भन्दै त्यहाँ लगेर घाँटीमा लगाएको सलले बेरेर उसको हत्या गरी शवलाई जंगलमै गाडेको चौहानले प्रहरी समक्ष बयान दिएका छन्। हत्या गर्नु अघि नै चौहानले खाडल खनी तयार पारेर राखेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्या गर्नु अघि खाडल खनेर तयार बनाएको रहेछ इलाका प्रहरी कार्यालय ढल्केबरका इन्चार्ज प्रहरी निरीक्षक तीर्थ कार्कीले जानकारी दिनुभयो। बिनालाई जंगलमै लगेर हत्या गरी खाडलमा गाडिएछ। घटना योजनाबद्ध तरिकाले भएको देखिन्छ प्रहरीले जानकारी दिएको छ। पेशाले गाडी चालक रहेको चौहान वैशाख 19 गते बिहान पत्नी हराएको भन्दै प्रहरी समक्ष मौखिक जानकारी गराएका थिए। खाडलमा पुरिएको शवलाई प्रहरी निरीक्षक कार्की नेतृत्व गएको टोलीले आइतबार साँझ उत्खनन गरेको छ। सडेको अवस्थामा भेटिएको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको निरीक्षक कार्कीले बताउनुभयो। मृतक बिनाको 4 वर्षकी छोरी र 2.5 वर्षका छोरा छन्। हत्या अभियोगमा हरि चौहानलाई पक्राउ गरी म्याद थपका लागि जिल्ला अदालत पठाइएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। धनुषामा लकडाउनले तस्करी कमाई अझै बढाएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा तस्करले ओसार पोसार गर्ने सरसामान छ्यापछ्यापी बिक्री भइरहेका छन्। जिल्लाको इनरबा, महिनाथपुर, खजुरी, महुवा, मुखियापट्टी, मुसर्निया लगायतको सीमा नाकाहरूबाट तस्करी अत्याधिक भइरहेको जनकपुर भन्सार कार्यालयका प्रमुख रामेश्वर मिश्रले बताउनुभयो। आधिकारिक रूपमा भन्सारको राजस्व दाखिला पूर्ण रूपमा ठप्प भए पनि तस्करीका सामानहरूले ग्रामीण क्षेत्रमा ठाउँ पाइएको छ। एकतर्फ राजस्व सङ्कलन ठप्प छ भने अर्कोतर्फ तस्करहरूको आमदनी बढिरहेको छ। मासिक 4 करोड रुपियाँ भन्दा बढी
राजस्व सङ्कलन गरिने धनुषाको छोटी भन्सार कार्यालय जठीमा अहिले भने अस्थायी पैठारी तथा जाँच पासको काम मात्र भइरहेको छ। लकडाउन अवधिमा हालसम्म 17 लाख जतिको राजस्व पैठारी जाँच पासबाट असुल भएको मिश्रले जानकारी दिनुभयो। वार्षिक लक्ष्य 28 करोड रहेको सो नाकाबाट 20 करोड रुपियाँ असुल भइसकेको, तर लकडाउनका कारण थप राजस्व असुली हुन सकेको छैन। महोत्तरीमा लकडाउनको मौका छोपी सीमा पार गर्दै गर्दा सोमबार बिहान 11 भारतीयलाई प्रहरीले पक्राउ गरेका छन्। महोत्तरीको मनरा सिस्वा नगरपालिका 9 बथनाहा गाउँ हुँदै नेपालबाट भारत जान खोजेका 11 भारतीयलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा पक्राउ गरिएको मनरा सिस्वा 9 का वार्ड अध्यक्ष बलिराम रायले जानकारी दिनुभयो। उनीहरू सबै मुस्लिम समुदायका हुन्। हातमा झोला बोकेका सबैजना लहरै नेपालबाट भारत जाँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीको सहयोग लिएर पक्राउ गर्न सफल भएको वार्ड अध्यक्ष रायले बताउनुभयो। पक्राउ परेकाहरूले भारतको पश्चिम बङ्गाल राज्यको कोलकाता घर भएको बताएका छन्। उनीहरूले महोत्तरीको एकडाँडा गाउँपालिका 5 कलुवा बगिया गाउँमा लामो समयदेखि जस्ता पाताका भाँडाकुँडा र ड्रम बनाउने काम गर्दै आएको जानकारी गराएको राईको भनाइ छ। लकडाउनको अवधि लामो हुँदै गएपछि खानपिनमा समस्या भएको भन्दै उनीहरू लुकेर मिरमिरे बिहानीमै आफ्नो घरतिर जाँदै गरेको अवस्थामा सीमा नाकाबाट पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई नेपाल प्रहरीले प्रहरी चौकी कट्टी कटैयामा लगेको छ। उनीहरूलाई नगरपालिकाका प्रमुख सुरक्षा निकाय प्रशासन सहितको समन्वय गरी क्वारेन्टाइनमा राख्ने वा के गर्ने भन्ने बारे तय गरिने वार्ड अध्यक्ष रायले जानकारी दिनुभयो। प्रदेश 2 को सिराहा जिल्लामा राहत वितरणको विषयमा विवाद हुँदा प्रहरीले 4 राउन्ड हवाई फायर र 13 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। सिराहाको मिर्चैया नगरपालिका वार्ड नम्बर 7 स्थित फुलबडियामा वार्ड अध्यक्ष रामकुमार यादवको नेतृत्वमा पुगेको प्रहरी टोलीमाथि राहत लिन पुगेकाहरूले ढुङ्गा मोरा गर्न थालेपछि अवस्थालाई नियन्त्रणमा लिन प्रहरीलाई दङ्गी फायर र अश्रु ग्यास प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। यता लकडाउनबाट समस्या परेका गरिब विपन्नहरूलाई कुनै वास्ता नगरी वार्ड अध्यक्षले आफ्नो नजिकका व्यक्तिलाई राहत बाँडेको भन्दै विवाद भएको एक प्रत्यक्षदर्शीले बताएका छन्। झरपाक परी इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी सन्तु प्रसाद जयसवाल सहित 5 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। घाइतेहरूको मिर्चैया स्थित एक अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। सर्लाहीको बागमती नगरपालिका 10 शङ्करपुरको जङ्गलबाट वन्यजन्तु मार्न पासो थाप्दै गरेको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागमती नगरपालिका 4 का चन्द्रबहादुर लोन नगरपालिका 2 का सन्देश मोक्तान र त्यही वाडाका भीम बहादुर डिमडुल रहेका छन्। आइतबार दिउँसो जङ्गली वन्यजन्तु मार्न पासो थाप्दै गरेको अवस्थामा सब डिभिजन वन कार्यालय मूर्तियाबाट खटिएको सशस्त्र वनरक्षकको टोलीले उनीहरूलाई पक्राउ गरेका थिए। वनरक्षक टोलीलाई देखेर अन्य शिकारी भागेका छन्। सशस्त्र वनरक्षक टोलीले घटनास्थलबाट ठूलो परिमाणमा वन्यजन्तु मार्न प्रयोग गरिने पासो र 72 प 3578 नम्बरको पल्सर मोटरसाइकल बरामद गरेको छ। पक्राउ परेका तीनैजनालाई सब डिभिजन वन कार्यालय मूर्तियामा राखेर थप अनुसन्धान भइरहेको छ। सर्लाहीको जङ्गलमा वन्यजन्तुको चोरी सिकारी गर्ने क्रम बढेको स्थानीयवासीले जनाएका छन्। केही दिनअघि मात्र वन्यजन्तु मार्न हानेको भरुवा बन्दुकको गोली लागेर मूर्तिया जङ्गलमा 2 जना घाइते भएका थिए। सर्लाहीको मिटर ब्याजी रामबाबु राय यादव धरौटीमा रिहा भएका छन्। सर्लाहीको बरहतवा नगरपालिका 10 सीतापुरका मिटर ब्याजी रामबाबु राय यादवलाई अदालतमा 1 करोड 75 लाख रुपियाँ धरौटी रकम बुझाएपछि उनी आइतबार हिरासत मुक्त भएका हुन्। अनुसन्धानका क्रममा यादवले 28 जनाबाट 20 करोड 40 लाख रुपियाँ भन्दा बढी धेरै रकम ठगेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता गरेको थियो। तर अदालतले 15 लाख रुपियाँ मात्र धरौटी बुझाएर उनलाई थुना मुक्त गर्न जिल्ला प्रहरी कार्यालयलाई आदेश दिएको थियो। अदालतले आदेश दिएर लगत्तै उनलाई सम्पत्ति शुद्धिकरण
ऐन अन्तर्गत नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गत 5 फागुनमा सर्लाही जिल्ला अदालत परिषदबाट पक्राउ गरेको थियो। यसअघि उनी ठगी मुद्दा अन्तर्गत 23 पुसमा जिल्ला प्रहरी कार्यालयबाट पक्राउ परेका थिए। 15 लाख धरौटी रकम तिरेर अदालतबाट निस्किँदै गरेका उनलाई CIB ले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न भन्दै पुनः पक्राउ गरेको थियो। CIB प्रमुख DIG सहकुल थापाले 1 करोड 75 लाख रुपियाँ धरौती बापतको रकम बुझाएपछि यादव हिरासतमुक्त भएको बताउनुभयो। सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत पक्राउ परेका उनी विरुद्ध गम्भीर अनुसन्धान हुँदै थियो। यही क्रममा उनले धरौटी बापतको रकम बुझाएपछि हिरासतमुक्त भएका छन्। उहाँले भन्नुभयो, ऋण दिँदा दृष्टिबन्धक मात्र होइन, रजिस्ट्रेसन नै पास गरी सर्वसाधारणको जग्गा हडप्ने धन्दामा संलग्न भएको अभियोगमा जिल्ला प्रहरी कार्यालयले यादवलाई गत 23 पुसमा पक्राउ गरेको थियो। उनी विरुद्ध सर्लाहीका 28 जनाले ठगी गरेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीपछि प्रहरीले यादव विरुद्ध 25 दिनसम्म गहन अनुसन्धान गरेको थियो। सर्लाहीको कबिलासी नगरपालिका 3 वीरनगरमा सोमबार दिउँसो आएको हावाहुरीमा परि एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोनेलाल यादवको 18 वर्षीय छोरा राजेश कुमार यादव रहेको कबिलासी नगरपालिकाका मेयर कौशल किशोर रायले जानकारी दिनुभयो। जोडले हावाहुरी आएपछि जस्ताले छाएको घरमा लुकेर बसेका यादवको किचिएर मृत्यु भएको। जस्ता पाताको घर हावाहुरीले उडाउँदा जस्ता लागेर यादवको मृत्यु भएको मेयर रायले जानकारी दिनुभयो। प्रहरीले घटना स्थलमा पुगेर अनुसन्धान गरेको सर्लाही प्रहरी उपरीक्षक विश्वमणि पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी सर्लाहीको हरिवन नगरपालिका 1 मा रुखको हाँगामा च्यापिएर एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा सोही वाडाका अन्दाजी 45 वर्षीय नारायण कुमार श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कैलाशपुरी जंगलमा घाँस काट्न गएका श्रेष्ठ हल्लुडे रुखमा चढेका थिए। हाँगा काट्ने क्रममा सोही रुखमा हाँगाले छातीको भाग च्यापिएर उनी घाइते भएका थिए। घाइते श्रेष्ठलाई उपचारका लागि हरिवन नमुना अस्पताल ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक मदन कुँवरले जानकारी दिनुभयो। आफूहरूको भाग काटेर धनीलाई राहत वितरण गरेको भन्दै सर्लाही चक्रघट्टा गाउँका 5 पकडियाका दलित समुदाय आन्दोलित बनेका छन्। विपन्न गरिब दलित परिवार राहत माग्दै सोमबार जिल्ला प्रशासन कार्यालय मलङ्गबा आएका छन्। लकडाउनका कारण दैनिकी कष्टकर बन्दै गएको र वाडा कार्यालयबाट राहत नदिएको भन्दै धरना दिएको जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका थिए। वाडा अध्यक्षले राहत पाउने सूचीमा आफूहरूको नाम समावेश गरेको छैन। आफ्नो भागको राहत धनीलाई दिएपछि न्यायको खोजीमा जिल्ला प्रशासन कार्यालयमा आएको उनीहरूले बताएका छन्। लाखौं रुपियाँ ब्याजमा लगानी गर्नेलाई वाडा अध्यक्षले राहत दिएको राम कैलाश रामको आरोप छ। राहत वितरणमा निकै अनियमितता गरेको छ। राहत पाउने व्यक्तिलाई राहत नदिई धनी वर्गलाई वाडा अध्यक्षले राहत वितरण गरेको छ। 40 घर दलित छन्, कसैलाई पनि राहत दिएको छैन। खानाको अभावमा भोकै बसेकालाई राहत नदिई हुने खानेलाई दिएपछि बाध्य भएर आफूहरू जिल्ला प्रशासन कार्यालयमा न्यायका लागि गुहार माग्न आएको उनीहरूले बताएका छन्। उनीहरूका अनुसार 2 तल्ले 3 तल्ले इँटाको घर छ, लाखौं रुपियाँ ब्याजमा लगानी गरेको छ, त्यसलाई राहत दिएको छ। दलितको नाममा पनि राहत सूचीमा समावेश गरिएको छैन। 30 किलो चामल, 2 किलो दाल, 2 किलो चिनी, 2 लिटर खानेतेल वितरण गर्छौं भनेर सूची बनाएर आयो, तर पछि सबैको लागि राहत आएको भन्दै धनी वर्गलाई राहत दिएको रामले आरोप लगाएका छन्। वाडाबाट आएका विवरण अनुसार गाउँपालिकाबाट राहत दिएको गाउँपालिका अध्यक्ष विक्रम राय यादवले बताउनुभयो। कोही पनि विपन्न परिवार नछुटोस् भनेर राहत 12 दिन पहिला नै आफूले राहत पठाएको उहाँले बताउनुभयो। राहत नपाएका घटनालाई चाँडै राहत दिने अध्यक्षले बताउनुभयो। उहाँका अनुसार 4400 घरधुरीलाई राहत वितरण गरिएको छ। वीरगञ्जमा मसुरो दालमा कालो बजारी गरेको आरोपमा पक्राउ परेका 6 व्यापारी धरौटीमा रिहा भएका छन्। बारा प्रहरीले अनुसन्धान गरिरहेकै अवस्थामा बाराका प्रमुख जिल्ला अधिकारीको निर्देशनमा पक्राउ परेका 6 जना उद्योगीलाई धरौटीमा रिहा गरेको हो। बाराको परवानीपुर 4 चैनपुरमा रहेको नारायणी मोडर्न पल्स इन्डस्ट्रिजका सञ्चालक र प्रतिनिधि, 12-9 छाता पिप्रामा रहेको श्री कृष्ण आधुनिक दाल उद्योगका सञ्चालक र प्रतिनिधि, बाराकै परवानीपुर 4 लिप्नी
मा रहेको महावीर ओभरसिज प्रणालीका सञ्चालक र प्रतिनिधिलाई धरौटी राखेर साधारण तारिकमा रिहा गरेको बाराका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। नारायणी मोडर्न्स पल्सका सञ्चालक उद्योगपति वीरगञ्ज 6 का मोहनलाल चन्द अग्रवाललाई 18,50,000 र प्रतिनिधि भरत राजस्थान जिल्ला झुनझुन ग्राम बढीधरीका 1 का सुनील शर्माले 1,50,000, कृष्ण आधुनिक दाल उद्योगका सञ्चालक वीरगञ्ज 6 कै पवन कुमार शाहले 19,17,000 र उनका प्रतिनिधि भारत बिहार जिल्ला गोपालगञ्ज प्यारेपुरका 2 का सुरेश प्रसादसँग 1,50,000 धरौटी रकम असुल गरेको छ। त्यसैगरी महावीर ओभरसिज प्रणालीका सञ्चालक मुक्ति कुमार अग्रवालसँग 21,65,000 र उनका प्रतिनिधि धनुषा मुखियापट्टी मुसरनिया गाउँपालिका 4 का सन्तोष कुमार झासँग 1,50,000 धरौटी रकम जम्मा गराएर साधारण तारिकमा रिहा गरेको बाराका प्रहरी नायब उपरीक्षक गौतम मिश्रले बताउनुभयो। लकडाउनको मौका छोपी यी उद्योगीहरूले बढी मूल्यमा मसुरोको दाल बिक्री गरेको जनगुनासो आएपछि अनुगमन गरेको समितिको प्रतिवेदनको आधारमा प्रहरीले कालोबजारी तथा सामाजिक अपराध ऐन 2032 बमोजिम कालोबजारी गरेको आरोपमा वैशाख 14 गतेदेखि उनीहरूलाई पक्राउ गरेको थियो। मुक्ति अग्रवाललाई प्रहरीले शनिबार राति मात्र वीरगञ्जबाट पक्राउ गरी ल्याएको थियो। जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान गरिरहेकै अवस्थामा प्रमुख जिल्ला अधिकारीको निर्देशनमा ती उद्योगीहरूलाई धरौटी जम्मा गराएर साधारण तारिकमा रिहा गरेको सिडिओ पण्डितले बताउनुभयो। लकडाउनले समस्यामा परेकालाई राहत सामग्री बाँड्ने विषयमा लिएर पर्साका अधिकांश पालिकाको वाडामा विवाद भई झडप समेत भइरहेको छ। प्रदेश सरकारले लकडाउनको समस्यामा परेकालाई वितरणका लागि पालिका मार्फत वाडा खाद्यान्न सामग्री पठाएको छ। तर राहत सामग्री वितरणमा वाडा अध्यक्ष र सर्वदलीय समितिका सदस्य पूर्वाग्रही भएको भरपाई गराएको भन्दै कम खाद्यान्न बाँडेको भन्दै वाडामा विवाद झडप समेत भइरहेको छ। सोमबार पर्साको जगन्नाथपुर गाउँपालिका वाडा नम्बर 1 पिडाडी गुठीमा राहत वितरणको क्रममा राहत लिन गएका स्थानीय र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा प्रहरीले लाठीचार्ज गर्दा 9 जना स्थानीय घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको हात भाँचिएको छ। उनको सडेवा स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। वाडा अध्यक्ष मगरू राउत गद्दीले फारममा भरपाई गराएको भन्दा कम राहत सामग्री वितरण गर्न थालेपछि विरोध गर्दा वाडा अध्यक्ष गद्दीले नेपाल प्रहरी सशस्त्र प्रहरीलाई बोलाएर लाठीचार्ज गर्न लगाएको आरोप स्थानिएको छ। झडपपछि त्यहाँ राहत वितरण कार्य स्थगित गरिएको छ। राहत वितरणका लागि वाडा कार्यालयले भरपाई गराएको फर्ममा प्रति परिवार चामल 25 केजी, आलु 5 केजी, दाल 2 केजी, खाने तेल 2 लिटर, प्याज 2 केजी, सोयाबिन 1 केजी र साबुन 4 थान वितरण गरिने भरपाई उल्लेख छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको लकडाउनको पूर्ण पालन गर्दै यस वर्ष रमजान घरमै मनाइरहेका छन्। सुनसरीको इटहरी स्थित गैसारका मोहम्मद रमजान आफूले होस सम्हालेदेखि सामूहिक रूपमा रमजान मनाउँदै आएका छन्। वर्षको एक पटक सामूहिक रूपमा रमाइलो र खुसियाली साटासाट गरेर मनाइने यस पर्व घरभित्र मनाउनु पर्दा दुखी छन्। उनको घरबाट 1 मिनटमा पुग्न सकिने मस्जिद छ। यो मस्जिद अहिले बन्द छ। कोरोना भाइरस संक्रमणको कारण सरकारले सबै धार्मिक स्थल बन्द गराएका कारण मस्जिद पनि बन्द गराएका हुन्। रमजान जस्ता धेरै मुस्लिम यसरी नै घरमा बसेर पवित्र पर्व रमजान मनाउन बाध्य छन्। यो वर्षको रमजानमा उनीहरू सामाजिक एकता बन्धुत्वको कामना सहित कोरोना भाइरस अन्य वरदान मागिरहेका छन्। अल्लाह हर ईमान वाले भाई की हिफाजत फरमा दीजिए। हर इंसान को हर ईमान फरमा दे। अल्लाह दुनिया में जितना इंसान है अल्लाह जो मामूद है अल्लाह सब की हिफाजत फरमा दीजिए। अल्लाह सब भाई की हिफाजत फरमा दीजिए। अल्लाह भाई भाई में मिल और मोहब्बत अता फरमा दीजिए। अल्लाह अमीन भाई भाई में मिल और मोहब्बत। अल्लाह किसी को भेदभाव ना रखे। अल्लाह किसी को भेदभाव ना रखे। अल्लाह रखने वाले को दिल में कुलूब पैदा कर दे। अल्लाह भाई भाई में मिल मोहब्बत अता फरमा दे। अल्लाह कोई मुस्लिम कहते हैं, अल्लाह कोई हिंदू कहते हैं,
अल्लाह ये भेदभाव को मिटा दीजिए। अल्लाह हम भाई हैं, अल्लाह आपस में मिल मोहब्बत अता फरमा दीजिए। अल्लाह हम भाई को मिल भाई भाई का अल्लाह फैलना रहता है। अल्लाह है अल्लाह अगर मुसलमान से कोरोना फैलता, अल्लाह मुसलमान सबसे पहले बर्बाद हो जाता, अल्लाह मुसलमान मिटिया मिट हो जाता। अल्लाह ये तो अल्लाह की तरफ से आई है। अल्लाह ये जात नहीं देखते हैं, अल्लाह सब मजबूत नहीं देखते हैं, अल्लाह बच्चा बूढ़े नहीं देखते हैं, ये तो बीमार है। अल्लाह ये किसी को लग सकता है, अल्लाह तू जानता है, अल्लाह तू जानता है, अल्लाह दुनिया नहीं जानता है, अल्लाह दुनिया नहीं जानता। हिन्दू धर्मावलम्बी दशैं तिहार जस्तै महान पर्वको रूपमा मुस्लिम समुदायले मनाउने रमजान युवाहरूको लागि समेत खास हुने गर्छ। नयाँ लुगा लगाउने, साथीभाइ भेट्ने र बेलुकासँगै भेला भएर सामूहिक भोजन गरेर रोजा तोड्ने यस पटक नपाउँदा खल्लो महसुस भएको सुनसरीका युवाहरूले बताएका छन्। के थियो भने पछाडि हामीले सुरुमा गर्दा सबै कुरा खुल्ला थियो। खुल्ला भएर हामीले जुन आवश्यकता चिजहरू मार्केटमा गएर ल्याउनलाई सजिलो हुन्थ्यो। अब अहिले के छ भने सबै लकडाउनै त छ, सबै कुरा बन्द छ। अब हामीलाई खानपिनदेखि लिएर अब भोलि हुने ईदको लागि पनि एकदम समस्यै छ। अब सबै कुराहरू मेन्टेनेन्स गर्नलाई अप्ठ्यारो छ। अनि हामीले रोजा भने पछाडि पहिला कसो गर्थ्यौँ भने पछाडि तपाईँलाई हामी सबैजना अब एक ठाउँमा नमाज पढ्थ्यौँ, अब एकै ठाउँमा साथ इफ्तार गर्थ्यौँ, यहाँ रोजा खोल्थ्यौँ, अनि तराबी रातिको तराबी सबै एकै ठाउँमा हुन्थ्यो। अब अहिले के भएको छ भने पछाडि अब को कहाँ अब सबैजनाले अब हाम्रो के छ मुसलमानहरूको जहाँ टाइम भयो त्यही नमाज पढ्ने हैन, बाहिर बादमा पनि पढ्दा भयो, घरमा पनि पढ्दा भयो। यहाँ अहिले के भएको छ भने पछाडि हामी को नमाज पढ्छ को पढ्दैन त्यो पनि थाहा हुँदैन र हामीले सबै को जहाँ जसलाई जतिखेर समय भ्याउँछ त्यहीँ पढ्छौँ। हाम्रो मस्जिदसँग सरोकारै रहेन क्या मस्जिद। पहिला लकडाउन नहुँदाखेरि रोजा पर्दाखेरि हामी दिनभरि काममा व्यस्त हुन्थ्यो, आफ्नो काम गरिन्थ्यो। यसपालिको रोजामा लकडाउन परेछ। अब रोजा त सबैले बसेकै छ, तर आफ्नो घरमा आफ्नो नमाज पढ्ने घरमै हो, तराबी पनि घरमै पढ्ने हो, इफ्तार रोजा खोल्ने पनि घरैमा हो। पहिला एक ठाउँ भेला हुन्थ्यो, अलिकति मनोरञ्जन पनि हुन्थ्यो। अहिले मुस्लिम समुदायलाई अलिकति अप्ठ्यारो नै परेको छ। अलिकति के भनौँ धेरै अप्ठ्यारो परेको छ। एक ठाउँ बस्न पाएको छैन, साथीभाइसँग मिल्न पाएको छैन, रोजा खोल्न पाएको छैन, अङ्गालो मार्न पाएको छैन। अब यो हिसाबले हेरौँ भने हाम्रो मुस्लिम धर्महरूलाई धेरै अप्ठ्यारो पर्छ यो लकडाउनले गर्दाखेरि। तर हामी अल्लाहसँग दुआ गर्दैछौँ कि यो लकडाउन रमजानभरिमा सिद्धोस् र ईदको रमजानमा महिनाभर रोजा बस्दा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास छ। आत्मसुधार र गल्तीका प्रायश्चित गर्ने चाडका रूपमा पनि यसलाई मनाइने गरिएको छ। मुस्लिम समुदायले एक महिनाभर निराहार बस्दै पैगम्बरको स्मरण गर्दै नमाज पढ्ने गर्छन्। दिनभर 5 पटकको नमाज र साँझ झन्डै 1 घण्टाको सवारी अर्थात् विशेष प्रार्थना सकिएपछि मात्र एक दिनको रोजा सकिन्छ। यो क्रम हरेक दिन भिन्दा भिन्दै समयमा सुरु हुने र अन्त्य हुने गर्छ। ससाना बालबालिका, बिरामी, गर्भवती महिला र अशाक्तलाई रोजा बस्न छुट रहे पनि रोजाका निश्चित नियम भने पूरा गर्नुपर्ने हुन्छ। तर यसपटक मुस्लिम समुदाय आफ्नो धार्मिक अनुष्ठानसँगै कोरोनाको जोखिमबाट मानवलाई मुक्तिको कामना समेत गरेर मनाइरहेका छन्। बाँकेको नेपालगञ्जको एकै टोलमा एकै दिन 15 जनालाई कोरोना संक्रमण देखिएपछि देशभर लकडाउन अझ कडा पारिएको नेपाल प्रहरीले जनाएको छ। प्रदेश नम्बर 5 मा 2 दिनमा 17 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि सुरक्षा सतर्कता बढेको छ। शनिबार र आइतबार रूपन्देही र बाँकेमा 17 जनामा संक्रमण भेटिएपछि नागरिकमा त्रास कम गर्न सतर्कता बढाइएको हो। बन्दाबन्दी बीच रूपन्देहीको कोरोना संक्रमित युवक भारतबाट सहजै आएपछि प्रदेशका सिमानामा सतर्कता बढाइएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता नवराज पोखरेलले जानकारी दिनुभयो। अहिले केही पनि आवत जावत गर्न नमिल्ने गरी सीमा पूर्ण नाका पूर्ण रूपमा बन्द गरिएको छ। पोखरेलले भन्नुभयो। प्रदेशका सबै जिल्लामा सुरक्षा समितिको बैठक बसेर सुरक्षा सतर्कता बढाउने निर्णय समेत गरिएको उहाँले बताउनुभयो। प्रवक्ता पोखरेलले प्रहरीले बन्दाबन्दीको पूर्ण पालनका लागि विशेष निगरानी गरेर निगरानी गरेको जानकारी दिनुभयो। सबै ठाउँमा प्रहरीले हेर्न भ्याउने अवस्था छैन। नागरिक आफै सचेत भएमा लकडाउन पालन हुने उहाँले भन्नुभयो। यस समयमा सबै मिलेर कोरोना जोखिम कम गर्नुपर्छ। दिल्लीको गान्धीनगरमा सिलाइ कटाइको काम गर्दै आएका ती व्यक्ति यही वैशाख 1 गते दिल्लीबाट हिँडेका थिए। वैशाख 5 गते दिउँसो 1 बजे ठोडी नाका आइपुगेका युवक सीमा नाका सुनसान देखेपछि सहजै नेपाल प्रवेश गरेका थिए। घर पुग्नु अघि युवकलाई परिवारका सदस्यले बाटोमा भेटी
क्वारेन्टाइन पुर्याएका थिए। जिल्ला स्वास्थ्य कार्यालयले युवकको स्वाब सङ्कलन गरी जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा पोजिटिभ देखिएपछि बुटवल स्थित आइसोलेसनमा भर्ना गरिएको छ। दुवै देशमा बन्दाबन्दी भएको समयमा कोरोना संक्रमित युवक सहजै नेपाल प्रवेश गरेपछि रूपन्देहीमा त्रास वातावरण सिर्जना भएको छ। एकैपटक धेरै संख्यामा कोरोना भेटिएपछि रूपन्देही सहित प्रदेशका सबै जिल्लामा सुरक्षा सतर्कता कडा बनाइएको छ। प्रदेश नम्बर 5 मा पहिलो पटक रूपन्देहीको कोटीमाई र बाँकेको नेपालगञ्जमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको हो। कोटीमाई 1 का 25 वर्षीय कोरोना संक्रमणको पुष्टि भएपछि बुटवल स्थित कोरोना विशेष अस्पतालमा राखेर उपचार भइरहेको छ। त्यस्तै बाँकेमा पनि 16 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै थप सजगता अपनाइएको छ। यहाँका नागरिकले आफ्नो घर, टोल, वाडा तहमा बाहिर व्यक्तिलाई प्रवेश निषेध गरेर सुरक्षित हुने उपाय अवलम्बन गरिरहेका छन्। नेपालगञ्ज 1 धम्बा झोकीका सर्वपक्षीय भेलाले वाडालाई बन्द गर्ने निर्णय गरे। उपमहानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वाडा अध्यक्ष प्रमोद रिजालले जानकारी दिनुभयो। छिमेकी वाडामा ठूलो संख्यामा संक्रमित भेटिएपछि वाडा नम्बर 7 र 9 का बासिन्दा त्रसित भएका छन्। संयमित र सतर्क भई घरमै सुरक्षित रहन वाडावासीलाई आग्रह गर्दै वाडा बाहिर व्यक्तिको आवागमन हुन नदिन निगरानी गरिएको वाडा नम्बर 9 का अध्यक्ष विष्णु बहादुर लामाले बताउनुभयो। आइतबार अपराह्न 9 र राति 6 गरी एकैचोटि 15 जनामा कोरोना देखिएसँगै नेपालगञ्जवासीमा त्रास देखिएको छ। उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले नेपालगञ्जमा कोरोना भाइरस संक्रमित भेटिए पनि आतंकित नभई नगरवासीले धैर्य गर्नुपर्ने बताउनुहुन्छ। बन्दाबन्दीको पूर्ण पालन गर्दै सुरक्षित साथ घरमा बस्न उहाँको आग्रह छ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले घोषणा गरेको लकडाउन जारी छ। सरकारले 11 चैतबाट देशव्यापी रूपमा लकडाउन घोषणा गरेको थियो। 42 दिनसम्म आइपुग्दा लकडाउनको पूर्ण पालन भएको पाइएको छ। यद्यपि केही स्थानमा भने लकडाउन उल्लङ्घन पनि भएको छ। प्रहरीले चेक जाँचमा कडाई गरे पनि कतिपय ठाउँमा तरकारी बजार र मुख्य बजारभन्दा भित्री क्षेत्रमा लकडाउनको पूर्ण पालन भएको छैन। तरकारी र अन्य दैनिक उपभोग्य सामान किनमेल हुने ठाउँमा शारीरिक दूरी पालन गर्नेतर्फ उचित ध्यान पुगेको देखिँदैन। अत्यावश्यक र पासभाग सवारीको चाप पछिल्लो दिनमा बढ्दै गएको छ। चेक जाँचमा कडाई भएकोले पनि अहिले उपत्यकाका सडकमा सवारीहरूको लामो लाइन देख्न सकिन्छ। प्रहरीले अनावश्यक रूपमा गुड्ने र पास नलिएका सवारीलाई नियन्त्रणमा लिने गरेको छ। अनावश्यक रूपमा सडकमा निस्किने, प्रहरीको आग्रह नमान्ने तथा तोकिएको वाहकका पसलहरू सञ्चालन गर्ने व्यक्ति तथा सवारीलाई सोमबार बिहान विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। लकडाउनमा कार्यान्वयनमा कडाई गर्न मुख्य सडकदेखि भित्री सडकसम्म बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। सरकारले 25 वैशाखसम्मका लागि लकडाउन घोषणा गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप कुनै पनि व्यक्तिमा कोरोना भाइरसको संक्रमणको पुष्टि नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले यस्तो जानकारी दिनुभएको हो। प्रयोगशाला परीक्षणका आइतबार नेपालगञ्ज र वीरगञ्जमा गरी 15 जनामा कोरोना संक्रमण देखिएको थियो। शुक्रबार पनि नेपालगञ्जमा 1 जनामा कोरोना देखिएको थियो। अहिलेसम्म नेपालमा कुल संक्रमितको संख्या 75 रहेको छ, जसमा पुरुष 58 र महिला 17 जना रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले दिएको जानकारी अनुसार देशभर 13,640 PCR परीक्षण गरिएको छ भने 50,845 RDT परीक्षण गरिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,382 परीक्षण गरिएको प्रवक्ता देवकोटाले बताउनुभयो। हरूको संख्या 13,640 छ र RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1,382 वटा थप परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्राप्त RDT को परीक्षणका संख्याहरू प्राप्त भएका छन्। सोको बारेमा जानकारी दिन चाहन्छु। हालसम्म प्रदेश नम्बर 1 मा 5,837, प्रदेश नम्बर 2 मा 5,736, बागमती प्रदेशमा 8,610, गण्डकी प्रदेशमा 5,882, त्यसैगरी प्रदेश नम्बर 5 मा 4,000
831, कर्णाली प्रदेशमा 5813 र सुदूरपश्चिम प्रदेशमा 14136 गरी कुल 50845 वटा टेस्टहरू भएका छन्। संक्रमित व्यक्तिहरूको विवरणको अपडेट गराउन चाहन्छु। कुल संक्रमित संख्या 75 छ, जसमध्ये पुरुष 58 जना र महिला 17 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 75 जना हालसम्म संक्रमितको संख्या रहेको छ। त्यसैगरी हाल उपचारमा रहेका व्यक्तिहरूको संख्या 59 छ। रूपन्देहीमा 1, नेपालगञ्जमा 16, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 जना गरी कुल 59 जनाको यी स्थानमा रहेका कोरोना अस्पताल तथा प्रादेशिक संघीय अस्पतालहरूमा उपचार भइरहेको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। देशभर क्वारेन्टाइनमा रहेको संख्या 21523 रहेको छ भने आइसोलेसनमा हुनेको संख्या 106 रहेको छ, जसमा उपत्यकामा 1 र उपत्यका बाहिर 105 जना रहेको मन्त्रालयले जनाएको छ। सरकारले पुनः लकडाउन थप गर्ने तयारी गरेको छ। सिंहदरबारमा सोमबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको बैठकमा कोरोना संक्रमितको संख्या बढ्दै गएको अवस्थामा केही दिन लकडाउन थप गर्न सकिने विषयमा छलफल भएको। त्यस्तै लकडाउनले आर्थिक क्षेत्रमा परेको असरका कारण यसलाई केही खुकुलो बनाएर जाने विषयमा पनि छलफल भएको थियो। यसअघि सुरक्षा संयन्त्रले लकडाउन बढाउन समितिलाई सुझाव दिएको थियो। बैठकपछि प्रधानमन्त्री कार्यालयका सचिव तथा उच्च स्तरीय समन्वय समितिका सदस्य सचिव नारायण प्रसाद बिराडीले कोरोना रोकथाम तथा नियन्त्रणका विषयमा भइरहेको कामको समीक्षा गर्दै आगामी रणनीतिका बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले लकडाउन खोल्ने विभिन्न मोडालिटीका बारेमा छलफल भएको र मंगलबार बस्ने बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। 22औं बैठक भर्खरै सम्पन्न भएको छ। वास्तवमा अब 25 गतेसम्मको मुलुकमा बन्दाबन्दीको अवस्था छ र अहिलेसम्म हामीले टेस्टिङको दायरा PCR 13420 पुर्याएको, RDT 49688 पुर्याएको, यो सङ्ख्या समेत विचार गर्दाखेरि उल्लेख्य सङ्ख्यामा हामी टेस्टिङ पनि गर्दै गइरहेको अवस्था छ भने तराईका केही क्षेत्रहरूमा भर्खरै केही सङ्क्रमितहरूको सङ्ख्या केही बढेको अवस्था पनि छ। दुईटै स्थितिलाई सँगसँगै विश्लेषण गर्दै आर्थिक जनजीवनलाई अझ सहज पार्ने ढङ्गमा र रोगको सङ्क्रमणलाई आफ्नो नियन्त्रण र काबुमा राख्ने सिलसिलामा के गर्न सकिन्छ, अब 25 गते पछिको स्थितिमा कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा समीक्षात्मक बैठक अहिले सम्पन्न भएको छ। यसमा अझै पनि यो कार्य जारी छ। अहिलेसम्म गरिरहेका प्रयासहरू वास्तवमा सही दिशामा छन् भन्ने नै आजको समीक्षा, आजको यो छलफल विश्लेषणमा निष्कर्ष रहेको छ र अझै पनि 2-3 दिन हामीले यसको थप तथ्याङ्कहरू प्रदेश तहबाट, स्थानीय तहबाट, जिल्ला स्थित विभिन्न सरकारी स्वास्थ्यसँग सम्बन्धित निकायहरूबाट लिने, सुरक्षा निकायहरूबाट लिने त्यो काम पनि जारी छ र यसै क्रममा अब कसरी जानुपर्छ भन्ने किसिमको वर्कआउटको चरण भएको हुनाले अहिले टुङ्गिसकेको अवस्था छैन। हामीले यो क्रम भोलि पनि जारी छ र अभ्यास हुँदैछ। मैले यहाँहरूलाई यति मात्र आज राख्न चाहेँ र 25 गतेसम्मको बन्दाबन्दीको अवस्था नेपाल सरकारले तोकेको अवस्था छ। त्यसपछिको अवस्थाको बारेमा एउटा आन्तरिक गृहकार्य र विश्लेषणको सिलसिला जारी छ। मैले आएका छन् संसदीय समितिको कुरालाई पनि मनन भएको छ। माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत यो विषयका विज्ञ, विशेषज्ञ, चिकित्सकहरूसहित बसेर यसलाई हामी हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। आज पनि त्यो छलफलहरू भयो र मलाई लाग्दछ भोलि पनि उच्च स्तरीय समन्वय समितिको बैठक छ र त्यसले एउटा निष्कर्षमा, एउटा प्रारूपको रूपमा भोलि पुग्नेछ।
कोरोना नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गरेको थियो। चरणबद्ध रूपमा थप गरिएको लकडाउन वैशाख 25 गते सकिँदैछ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण सम्बन्धी निवेदन दर्ता गरेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर यादवले आफूलाई अपहरण गरेको भन्दै सांसदहरू महेश बस्नेत, किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध दिएको निवेदन दर्ता गरेको हो। यसअघि अध्ययनका लागि केही समय चाहिने भन्दै सरकारी वकिल कार्यालयले उजुरी लिएका थिएनन्। सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले सोमबार डाक्टर यादवको उजुरी दर्ता भएको बताउनुभयो। प्रहरीले जारी लिन नमानेपछि कानुन अनुसार सरकारी वकिल कार्यालयमा दर्ता भएको उहाँले बताउनुभयो। उहाँहरूको अहिले निर्णय गरिदिनु दर्ताको भन्नुहुन्थ्यो उहाँहरूले। मैले चाहिँ अध्ययन नगरिकन विषयहरू चाहिँ कानुन पनि हेर्नुपर्छ, तपाईँको निवेदन मिली नमिली पनि हेर्नुपर्छ। जाहेरीका बेहोरा त बरु चाहिँ त्यसपछि ती के हुन्, ती तथ्यहरू, ती सत्य झुटा के हुन् त्यो पछिको कुरा भयो, अनुसन्धानबाट देखिने कुरा भयो। तपाईँको निवेदन दर्ता गर्नुपर्ने चाहिँ विषयमा चाहिँ मैले चाहिँ अध्ययन गरेर मात्रै भन्न सक्छु। अहिले चाहिँ इमिडिएट त्यो विषयमा चाहिँ तपाईँलाई मैले चाहिँ अहिलेको अहिले चाहिँ मैले केही भन्न सक्दिनँ। अहिले चाहिँ मलाई अध्ययन गर्ने समय चाहिन्छ। मैले भनेको उहाँले चाहिँ आफ्नो सकल निवेदन लिएर जानुभएको थियो, यहाँ फोटोकपी छोडिदिनु भएको थियो। अब मैले चाहिँ मोटामोटी विषयहरू चाहिँ हेरेँ। अब त्यो विषय के हो कसो हो भन्ने कुराहरू आएको नै त अनुसन्धानबाट आउने विषय हो त्यो चाहिँ। अब त्यो विषयको बारेमा अहिले चाहिँ के हो कसो भन्ने कुरा मैले केही भन्न सक्ने अवस्था छैन। तर उहाँले चाहिँ जुन यो कार्यालयले गर्ने कानुनले तोकेको जिम्मेवारीको विषयको सन्दर्भमा हाम्रो निवेदन त लिइदिनु, हामीले चाहिँ प्रहरीमा गयौँ भएन भन्ने कुरा गर्नुभयो। तपाईँको बेहोरा के रहेछ हेरौँ त भनेर दर्ता चाहिँ भएको छ। सरकारी वकिल कार्यालयमा दर्ता भएको उजुरी आवश्यक कारबाहीका लागि प्रहरीमा पठाउनु पर्ने कानुनी प्रावधान अनुसार उजुरी प्रहरीकोमा पठाइनेछ। मुलकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 में जारी दरखास्त वा सूचना प्रहरीले दर्ता नगरे सरकारी वकिलको कार्यालयमा उजुरी गर्न सकिने व्यवस्था छ। उजुरी प्राप्त भएपछि सम्बन्धित सरकारी वकिलको कार्यालयले त्यसको अभिलेख राखेर जारी दरखास्त वा सूचना आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाउनु पर्ने व्यवस्था छ। अब आर्थिक समाचार। सांसदहरूले कोरोना भाइरसको महामारीले अर्थतन्त्रमा पर्ने प्रभाव न्यूनीकरणका लागि बेलैमा सचेत हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको सोमबारको बैठकमा उनीहरूले वैदेशिक लगानी आउने अवस्था न्यून रहेको, विश्व वित्तीय संस्थाहरूले सहयोग दिन नसक्ने अवस्था रहेको र नेपालको उद्योग धन्दाहरू बन्द रहेको भन्दै सचेत हुनुपर्ने बताएका हुन्। बैठकमा नेकपाका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर सुरेन्द्र पाण्डेले वैदेशिक रोजगारीबाट फर्किएका उनीहरूका लागि बजेटमा स्पष्ट योजना ल्याउनु पर्ने सुझाव दिनुभयो। निजामती सेवाका कर्मचारीमा नयाँ भर्ना नलिने, सुरक्षाकर्मीमा नयाँ भर्ना नलिने, एउटै भवनबाट विभिन्न मन्त्रालय र कार्यालय सञ्चालन गरेर अनावश्यक भौतिक पूर्वाधारमा खर्च गर्न नहुने उहाँले बताउनुभयो। उहाँले आगामी बजेटमा सञ्चालनमा रहेका तत्काल आय आर्जन हुने परियोजना सम्पन्न गर्नुपर्ने मा ध्यान दिनुपर्ने सुझाव पनि दिनुभयो। कृषिको चाहिँ महँगो हुनेवाला छ, जो मान्छे पनि आउनेवाला छ, यसको व्यवस्थापनमा बढी केन्द्रित हुनुपर्ने एउटा स्थिति छ। दोस्रो अर्को समस्या छ, यस वर्ष चाहिँ विभिन्न देशहरूले चाहिँ के भने बन्ड किने हुन्छ डलरको, अमेरिकन डलरको चाहिँ बन्ड चाहिँ चाइनाले, हामीले पनि किन्छौँ होइन। राष्ट्र ब्याङ्कको पैसा चाहिँ सबै डलर चाहिँ बन्डमा किने आउँछ, ऋणपत्र जापानले किनेको छ। उनीहरूलाई चाहिँ बढी चाहिँ डलरको आवश्यकता पर्ने भएपछि के गर्छ, बन्ड बेचेर डलर लिन्छन्, क्यास लिन्छन् आफूले। त्यसो हुँदा सबैले चाहिँ डलर मागेपछि के हुन्छ, डलरको भाउ बढेर जान्छ। उसले दिन सक्दैन अमेरिकाले एकैचोटि। डलरको भाउ बढेर जाने, त्यसो गरेपछि हाम्रो प्राइसको भाउ चाहिँ के भने हाम्रो मनी चाहिँ घट्ने भन्दा हाम्रो इन्फ्लेसनको चाप पनि पर्छ। मुद्रावृद्धि बढेर जाने, जसले गर्दा आज चाहिँ 10 करोडले खरिद गर्न सक्ने चिज चाहिँ बढी लाग्ने। त्यही मेसिनको मूल्य चाहिँ डलरमा कन्भर्ट हुँदा
बढी पर्ने। त्यसमाले इन्फ्लेसनको चाप पर्ने पनि खतरा छ, डलरको भाउ बढेर। यतातिर चाहिँ के भने कृषि उत्पादनमा को माग बढ्ने र औद्योगिक उत्पादनको भाउ घट्ने र जुन चाहिँ हामीले कम्पिट गर्न नसक्ने हुँदाखेरिमा यस कुराको पनि ख्याल गरेर चाहिँ बजेटमा चाहिँ तर्जुमा गर्न सकिएन भने त्यो हुँदैन। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वैशाखसम्म 1 अर्ब 8 करोड रुपियाँ स्वास्थ्य मन्त्रालय मार्फत कोरोना नियन्त्रणको लागि निकासा गरिएको जानकारी दिनुभयो। त्यस्तै रक्षा मन्त्रालय मार्फत कोरोना नियन्त्रणको लागि 2 अर्ब 34 करोड निकासा गरिएको छ। सर्लाहीको धनकौल गाउँपालिकामा रहेको अन्नपूर्ण चिनी उद्योगमा चिनी लिन आएका ट्रकलाई स्थानीयवासीले नियन्त्रणमा लिएको छ। पछिल्लो भुक्तानी बाँकी राखेर चिनी बिक्री गर्नका लागि उद्योगमा ट्रक पठाएपछि आक्रोशित किसानले ट्रकलाई नियन्त्रणमा लिएको हो। सरकारले घोषणा गरेको लकडाउनको मौका छोपी उद्योगीले चिनी ल्याउन उद्योगमा ट्रक पठाएको हो। जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई कुनै जानकारी नदिई उद्योगीले चिनी लिन उद्योगमा ट्रक पठाएको हो। अन्नपूर्ण चिनी उद्योगले विगत 3-4 वर्षको भुक्तानी बाँकी नै राखेको बस बढिया 3 कोठरियाका विनोद मिश्रले जानकारी दिएका छन्। भुक्तानी नदिई चिनी लान थालेपछि आफूहरू ट्रक रोकेको मिश्रले जानकारी दिनुभयो। लकडाउनको मौका छोपी उद्योगीले चिनी लाग्न खोजेपछि आफूहरू आइतबार राति ट्रकलाई रोकेको मिश्रले बताउनुभयो। भुक्तानी नदिएसम्म चिनी लैजान नदिने मिश्रले बताएका छन्। उनको पनि 1,50,000 रकम उद्योगमै बाँकी छ। उनले भने 2 वर्ष सुरु भयो, उखु दिएको अहिलेसम्म भुक्तानी गरेको छैन। म जस्ता थुप्रै किसानलाई उद्योगीले रुवाएको छ। 60% भुक्तानी अहिले पनि बाँकी नै राखेको छ। चिनी लिन उद्योगमा उद्योगीले 6 वटा ट्रक पठाएको इलाका प्रहरी कार्यालय बरहतवाका प्रहरी निरीक्षक राजेन्द्र यादवले जानकारी दिनुभयो। 4 वटा ट्रकमा चिनी लोड गरिएको छ, 2 वटा ट्रक खाली नै छ। मध्यरातमा चिनी लिनका लागि उद्योगीले ट्रक पठाएको थियो। केही महिना अगाडि जिल्ला प्रशासन कार्यालयलाई जानकारी दिई 5 ट्रक चिनी लगेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिनुभयो। चिनी लगेर किसानलाई 1 करोड भुक्तानी समेत गरेको थियो, तर यसपटक जानकारी नै नदिई चिनी ढुवानी गर्न उद्योगीले उद्योगमा ट्रक पठाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्यामा वृद्धि भएको छ। सोमबार पछिल्लो तथ्याङ्क अनुसार यहाँका भाइरसबाट संक्रमित हुनेको संख्या 42,533 पुगेको बताइएको छ। यहाँ संक्रमणबाट मृत्यु हुनेको संख्या पनि बढ्दो रहेको छ। अहिलेसम्म 1,373 जनाको यस संक्रमणबाट ज्यान गएको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सोमबार बिहानसम्म गएको 24 घण्टामा त्यहाँ 2,500 भन्दा बढी बिरामी थपिएका छन्। साथै गएको 24 घण्टामा मात्र यहाँ 72 जना संक्रमितको ज्यान गएको बताइएको छ। संक्रमणबाट निको भएका बिरामीको संख्या 11,706 जना रहेको पनि बताइएको छ। यसरी भारतमा हाल यो रोग संक्रमितको संख्या 42,533 रहेको जनाइएको छ। नोभेल कोरोना भाइरस विश्वव्यापी महामारीले ल्याएको रोगका कारण विश्व यति बेला सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। चीनबाट सुरु भएको यो महामारी कारण अहिलेसम्म विश्वभरि कुल 2,48,655 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। हाल यस भाइरसको संक्रमण 35,85,108 भन्दा बढीमा फैलिसकेको छ। युरोप र अमेरिकामा कोभिडको कारण सर्वाधिक जीवन क्षति भएको छ। 4 युरोपेली देश र 1 उत्तर अमेरिकी देशमा मात्र 1,76,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। त्यसको पनि झन्डै आधा संख्यामा संयुक्त राज्य अमेरिकामा मात्र मानिसको मृत्यु भएको छ। कोभिड-19 का कारण सबैभन्दा बढी ज्यान गुमाउनेमा संयुक्त राज्य अमेरिका रहेको छ। त्यहाँ यो समाचार तयार पार्दासम्म 68,598 जनाले कोरोना भाइरस
संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या पनि विश्वमै सर्वाधिक रहेको छ। वर्ल्डोमिटर्सका तथ्याङ्क अनुसार हालसम्म अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 11,88,000 भन्दा बढी पुगेको छ। त्यहाँ पछिल्लो 24 घण्टा अर्थात् आइतबार मात्र 27,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन् भने 1,154 को मृत्यु भएको छ। त्यहाँ कुल संक्रमित मध्ये 1,78,000 भन्दा बढी पूर्ण रूपमा निको समेत भइसकेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।